संसदीय व्यवस्थालाई कमजोर बनाउने, संसदीय प्रणालीलाई अमर्यादित अव्यवस्थित बनाउने काम अहिले विपक्षी दलको तर्फबाट जसरी भएको छ यो असाध्यै दुःखद छ। हामीलाई चिन्ता लागेको छ। राजनीतिक हिसाबले पनि उहाँहरूले यो संसदको समग्र प्रक्रियाहरूलाई आत्मसात हृदयबाट गरेको हुनुहुन्न भन्ने कुरा उहाँहरूको व्यवहारबाट पनि देख्न खोज्यो। संसदमा सभामुखले जे काम प्रक्रियाहरू गर्नुहुन्छ, संसदको नियम बमोजिम गर्नुहुन्छ, ऐन बमोजिम गर्नुहुन्छ, संसदको ऐन र नियमावली बमोजिम गरिएका काम क्रियाकलापहरू वा निर्णयहरूलाई समेत, सभामुखले लिने निर्णयहरूलाई समेत विपक्षी दलको तर्फबाट आज जसरी अस्वीकार गर्ने काम भयो। यो बैठक यो संसद भवन हो। आजको यो हामी जे बैठक गरिरहेका छौँ यो संसदको बैठक हो। यो माओवादी पार्टीको केन्द्रीय कार्यालय होइन। यो माओवादी पार्टीको केन्द्रीय कार्यालय जस्तो छाडा बोल्न जसरी उहाँहरूलाई छुट छ, जसरी जे गर्नुहुन्छ उहाँहरूको मामिला हो, हामीलाई कुनै सरोकार छैन। तर यहाँ सभामुखको रुलिङ सबैले मान्न जरुरी छ। सभामुखले दिएको समयभित्र सबै मान्यजहरूले बोल्न पर्ने यो कानुनी बाध्यता हो। यो कसैलाई रहर लागेर मान्छु मान्दिनँ भनेर होइन। आज तपाईँले हेर्नुभयो भने विशेष गरी प्रतिपक्ष दलका कयौँ सांसदहरूले सभामुखलाई पटक पटक लाञ्छना लगाउनुभयो, अपहेलित गर्नुभयो, अपमानित गर्नुभयो, सभामुखको रुलिङलाई पटक पटक अस्वीकार गर्नुभयो, अनदेखा गर्नुभयो। र सभामुखलाई एक प्रकारले भन्ने हो भने हाउसलाई मर्यादित ढङ्गबाट अगाडि बढाउनका लागि, सुव्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि पुरै प्रमुख प्रतिपक्ष दलको तर्फबाट असहयोग प्राप्त भयो, असहयोग भयो। यो आज मात्र होइन, पटक पटक भएको छ। त्यसकारण माओवादीले हिजो सशस्त्र द्वन्द्वको समयमा धेरै हिंसा गरेका थिए। माओवादीका धेरै कार्यकर्ताहरूले 17,000 मान्छे मार्ने प्रक्रियामा सहभागी भएका थिए, हत्या गरेका थिए। माओवादीहरूले धेरै मान्छेहरूलाई जिउँदै गाडीमा सवार गर्दै गर्दाखेरि बहादुर मुडेमा कयौँ नागरिकहरूको, दर्जनौँ नागरिकहरूको एमुसा पारेर हत्या गरेको होइन माओवादीले? त्यो हत्या होइन। ती हत्या गर्ने हत्याराहरूलाई यही संसदले बनाएको कानुन बमोजिम हामी कारबाही गर्दैछौँ। तर हामी माओवादीलाई हत्यारा भन्दैनौँ। सशस्त्र द्वन्द्वको समयमा माओवादी आन्दोलनभित्र हिंसा भएको थियो, हत्या भएको थियो, कयौँलाई बलात्कार पनि गरिएको थियो। ती बलात्कारीहरूलाई पनि कारबाही गर्ने भनेर त ऐनमा माओवादी सहितको संलग्नतामा ऐन पारित गरेर अगाडि आइसकेको बेलामा हिंसालाई जसरी उहाँहरूले संसदको समग्र प्रक्रियालाई गतिरोध कायम गर्ने गरी प्रयोग गर्न खोज्दै हुनुहुन्छ। म फेरि पनि भन्न चाहन्छु प्रतिपक्षलाई, माओवादीको सशस्त्र द्वन्द्वको बेलामा संविधानले बोलेको शब्द त्यही हो, हामी त्यही बोल्न चाहन्छौँ। तर त्योभित्र हिंसा भएको छ, क्रूरतापूर्वक पाशविक यातना नागरिकहरूले पाएका छन्, कयौँलाई बेपत्ता पारिएको छ, बलात्कार गरिएको छ, जबरजस्ती करणी गरिएको छ। कानुन बमोजिम ती शब्दहरूलाई हामीले चाहिँ दण्डित गर्ने भनेका छौँ नि। त्यसकारण यो विषयमा जसरी उहाँहरूले उत्तेजित गर्ने सत्ता पक्षलाई जे प्रयत्न गर्दै हुनुहुन्छ, हामी शालीनताका साथ भन्न चाहन्छौँ, माओवादीको सशस्त्र द्वन्द्वभित्र ठुला हिंसा भएको थियो, मान्छेहरू मारिएका थिए, घरबार विहीन बनाइएका थिए, धेरै चेलीहरू सत्तापक्षबाट पनि राज्यपक्षबाट पनि भएको छ।